नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म अमृत राज काफले। हामी कोरोना भाइरस बारेको अपडेट लिएर उपस्थित भएका छौं। नेपालमा कोरोना संक्रमितको संख्या 191 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार रूपन्देही, कपिलवस्तु, पर्सा र बारामा गरी एकै पटक सबैभन्दा धेरै 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 57 जनामध्ये सबै पुरुष छन्। 57 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 191 पुगेको हो। मंगलबार कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना सहित कुल 57 नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 33 जना उपचारपछि घर फर्किसकेका छन्। नेपालमा अहिलेसम्म 2 महिने शिशुदेखि 81 वर्षीय वृद्धमा समेत कोरोना संक्रमण देखिएको छ। 3 जना संक्रमित उपचारपछि निको भएर फेरि संक्रमित समेत देखिएका छन्। नेपालमै पहिलो पटक 1 जना स्टाफ नर्समा समेत कोरोना पुष्टि भएको छ। कपिलवस्तुको तौली हवा अस्पतालकी 1 जना नर्समा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै नेपालमै पहिलो पटक यो सामग्री तयार पार्दासम्म 2 जना पत्रकार समेत कोरोना संक्रमित देखिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कुल संक्रमित 191 जनामा सबैभन्दा बढी पुरुष रहेका छन्। मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये 158 जना पुरुष र 33 जना महिला रहेका छन्। यसअघि नै आइसोलेसनमा रहेका संक्रमितहरूमा वीरगञ्जमा 27, राजविराजमा 1 जना, विराटनगरमा 19 जना, रूपन्देहीमा 28 जना, भरतपुरमा 1 जना, नेपालगञ्जमा 24 र बर्दियामा 1 जना गरी 103 जना आइसोलेसनमा छन्। अहिलेसम्म पीसीआर विधिबाट 18,964 र आरडीटी विधिबाट 59,627 वटा परीक्षण भएको छ। यस्तै गत 24 घण्टामा थप 2,236 वटा नमुना परीक्षण भएका छन्। काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 227 जना आइसोलेसनमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 25 जना आइसोलेसनमा छन्, जसमध्ये 19 जना संक्रमित र 6 जना आशंका गरिएका बिरामी छन्। यस्तै प्रदेश नम्बर 2 मा 80 जना आइसोलेसनमा छन्, जसमध्ये संक्रमित 68 र आशंका गरिएका 12 जना छन्। यस्तै बागमती प्रदेशमा 25 जना आइसोलेसनमा रहेका छन्, जसमध्ये आशंका गरिएका 24 र 1 जना संक्रमित छन्। प्रदेश नम्बर 5 मा 98 जना आइसोलेसनमा रहेकोमा 28 जना आशंका गरिएका र 70 जना संक्रमित छन्। यस्तै देशभरका क्वारेन्टाइनमा 12,785 जना रहेका छन्। कार्यक्रमको सुरुको खण्डमा स्वास्थ्य मन्त्रालयले दैनिक रूपमा गर्ने पत्रकार सम्मेलनको यो जानकारी। हामीले 2 वटा विधिबाट हाल परीक्षण गरिरहेका छौं। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या हालसम्म 18,964 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 59,627 पुगेको छ। गत 24 घण्टामा थप 2,236 वटा परीक्षणहरू भएका छन्। आरडीटी विधिबाट गरिएका परीक्षणहरूमध्ये प्रदेशमा भएका परीक्षणहरूको विवरण: प्रदेश नम्बर 1 मा हालसम्म 8,063 वटा, प्रदेश नम्बर 2 मा 5,935, बागमती प्रदेशमा 9,316, त्यसैगरी गण्डकी प्रदेशमा 6,514, प्रदेश नम्बर 5 मा 7,221, कर्णाली प्रदेशमा 7,163 र सुदूरपश्चिम प्रदेशमा 15,415 वटा गरी कुल 59,627 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु। हाल 12,785 जना क्वारेन्टाइनमा रहनु भएको छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 974, प्रदेश नम्बर 2 मा 1,534, बागमती प्रदेशमा 90, गण्डकी प्रदेशमा 292, त्यसैगरी प्रदेश नम्बर 5 मा 5,442, कर्णाली प्रदेशमा 1,649 र सुदूरपश्चिम प्रदेशमा 2,754 जना गरी कुल 12,785 जना क्वारेन्टाइनमा रहनु भएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू हाल 228 जना हुनुहुन्छ। उहाँहरू मध्ये काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 227 जना रहनु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा जम्मा 25 जना आइसोलेसनमा रहनु भएको छ, जसमध्ये 19 जना कन्फर्म केस, संक्रमित केस
हुनुहुन्छ भने शंकास्पद केसहरू 6 जना। त्यसैगरी प्रदेश नम्बर 2 मा जम्मा 80 जना आइसोलेसनमा रहनु भएको छ, जसमध्ये शंकास्पद केस 12 र पुष्टि भएका केसहरू 68। त्यसैगरी बागमती प्रदेशमा कुल 25 जना आइसोलेसनमा, जसमध्ये शंकास्पद केसहरू 24 र कन्फर्म केस एउटा। त्यसैगरी प्रदेश नम्बर 5 मा कुल 98 जना आइसोलेसनमा रहनु भएको छ, जसमध्ये 28 जना शंकास्पद केसहरू छ भने पुष्टि भएका केसहरूको संख्या 70 छ। यसरी हाल 158 जना पुष्टि भएका र केसहरू आइसोलेसनमा रहनु भएको छ र 70 जना सम्भावित संक्रमितहरू आइसोलेसनमा रहनु भएको छ। जम्मा आइसोलेसनमा रहेको व्यक्ति यसरी 228 जना रहेको छ। कल सेन्टरबाट दिएका सेवाहरूमा हाम्रा गत 24 घण्टामा रिसिभ भएका कलहरू 1197 हो। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, यी कलहरूमा प्राप्त 1197 वटा कलहरूको हाम्रा स्वास्थ्य कर्मी साथीहरूले सम्बोधन गर्नुभएको छ। दुईवटा एप्लिकेसन, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै वेब पेज, विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा गरेर आफ्नो स्वास्थ्यको बारेमा सो मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या हालसम्म 34,931 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 412 जनाले यो फर्महरू भर्नुभएको छ, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ। उहाँहरूमध्ये 3 जना रेड जोनमा पर्नुभएको छ। यो भनेको उहाँहरू सम्भावित संक्रमितहरू हुनुहुन्छ। यसरी सम्भावित संक्रमितहरू यो एप्लिकेसनमा दर्ता गराएकाहरूबाट आएको संख्या हालसम्म 345 रहेको छ र यी व्यक्तिहरूलाई सम्बन्धित महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ लगायतका आवश्यक कामहरू भइरहेका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। अघि मात्र कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको पीसीआर नमूना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ। आज नयाँ संक्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ। यी 57 जना बाहेक उपचारको क्रममा हालसम्म रहेका व्यक्तिहरू वीरगञ्जमा 27, राजविराजमा 1, विराटनगरमा 19, रूपन्देहीमा 28, भरतपुरमा 1, नेपालगञ्जमा 24 र बर्दियामा 1 गरी हाल 103 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। आज इन्टरनेशनल नर्सिङ डे हो, 12 मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस। यस वर्षको नारा नेतृत्वको लागि आवाज, विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा भन्ने नारा छ। यसै वर्ष 2020 लाई विश्व स्वास्थ्य संगठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा पनि गरेको छ। हामीले वर्षैभरि यसको महत्त्वका साथ विभिन्न कार्यक्रमहरू र यहाँहरूले दिएको सेवाको उच्च मूल्याङ्कन गरी मनाइरहेका पनि छौं। आजै फ्लोरेन्स नाइटिङ्गेलको 200औं वार्षिक उत्सव पनि हो। यसैले पनि यो वर्षलाई नर्स तथा मिडवाइफको वर्षको रूपमा यो दिनलाई मनाइन्छ। यो परिप्रेक्ष्यमा हामी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट सबै नर्सिङ सेवामा आबद्ध महानुभावज्यूहरू, नर्सिङका सबै कर्मचारी, नर्सिङसँग आबद्ध सबै व्यक्तित्वहरू, यहाँहरूको विज्ञता, यहाँहरूको सेवा, यहाँहरूको लगन, यहाँहरूको स्वास्थ्य क्षेत्रमा यहाँहरूले गरेको योगदानको उच्च कदर गर्दछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हामी सबैलाई शुभकामना दिन चाहन्छौं।
चीनको वुहानमा 5 महिना अघि पहिलो पटक देखिएको कोरोना भाइरसका कारण अहिले संसार नै आक्रान्त भइरहेको छ। कतिपय देशमा कोरोनाले हजारौंको संख्यामा सर्वसाधारणले ज्यान गुमाएका छन् भने कतिपय देशले भने कोरोना संक्रमणका कारण आर्थिक र मानवीय सङ्कट भोगिरहेका छन्। कोरोनाको उपचारका लागि संसारका झण्डै 2 दर्जन संस्थाले खोप तथा औषधि बनाउने काम पनि गरिरहेका छन्, तर अहिलेसम्म औषधि वा खोप पत्ता लगाउन सकिएको छैन। संसारका कैयौं वैज्ञानिकले निरन्तर प्रयास गरिरहेको भए पनि अहिलेसम्म खोप पत्ता नलागेका कारण कोरोनाका कारण संक्रमित हुनेको संख्या दिनदिनै बढिरहेको छ। संसारका विकसित तथा शक्तिशाली मुलुकमा समेत कोरोनाको प्रकोप डरलाग्दो रूपमा बढिरहेको छ। महाशक्ति राष्ट्रहरू नै हावाकावा भएको कोरोनाको संक्रमणका कारण नेपालका छिमेकी मुलुकहरू समेत प्रताडित बनेका छन्। नेपालको उत्तरी छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोनालाई चीनले नियन्त्रणमा लिइसकेको छ भने भारतमा यसको प्रभाव दिनदिनै बढिरहेको छ। भारतमा मात्रै 2300 बढीले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान थालेपछि सरकारले भारतसँगको सीमानाका बन्द गर्ने निर्णय गरेको थियो, तर सीमानाकाबाट लुके छिपी नेपाल आउने क्रम नरोकिएका कारण त्यसको असर धेरै हुन सक्ने आकलन गरिएको छ। नेपालको सीमा क्षेत्रमा नेपाली नागरिक रोकिरहेको र भारतमा कोरोना संक्रमणको जोखिम बढिरहेका बेला नेपाल आउने नेपाली नागरिक समेत कोरोनाको जोखिममा छन्। त्यसबाहेक नेपालमा हुने अन्तर्राष्ट्रिय उडान जेठ 18 गतेसम्मका लागि बन्द गर्ने निर्णय सरकारले गरेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि लकडाउनको समय समेत बढाउँदै लगिएको छ। सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउने निर्णय समेत गरेको छ। चैत 11 गतेबाट सुरु भएको लकडाउनको समय यसअघि 6औं पटक थपिएको थियो, जुन आगामी जेठ 5 गतेसम्म कायमै छ। कोरोनाको कहरका बीच संघीय संसदको बजेट अधिवेशन सुरु भएको छ। सरकारले ल्याउने आगामी वर्षको बजेट कोरोना केन्द्रित हुनुपर्ने माग संसदमा सांसदहरूले उठाएका छन्। कार्यक्रमको अबको खण्डमा संसदमा सांसदहरूले उठाएको विषय प्रस्तुत गर्दैछौँ। विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकताको बारेमा टिप्पणी गर्नुभन्दा अगाडि म केही धारणाहरू राख्न चाहन्छु। हाम्रो मुलुकले 3 वर्ष लगातार 6% भन्दा माथिको उच्च वृद्धि दर हासिल गरेको छ। यो उच्च वृद्धि दर हासिल गर्नका पछाडि यो सरकारको र अर्थमन्त्रीको कुनै योगदान छैन। यो हासिल गर्नका पछाडि विगतका सरकारले जुन अर्थतन्त्र यो सरकारलाई सुम्पिएको थियो त्यसकै प्रतिफल यो हो। तथापि अहिलेको सरकार र यो अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अर्थमन्त्रीजीले यहाँ भनिरहनु त आवश्यकता छैन, म यति मात्रै चर्चा गर्न चाहन्छु। उहाँले टाट फल्टेको अर्थतन्त्र हातमा आएको छ हुँदाहुँदै पनि 3 वर्ष लगातार हामीले आर्थिक वृद्धि दर हासिल गर्न अहिले सम्भव भएको हो। तर यिनै उपलब्धिहरूमा टेकेर यो सरकारले 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने जुन लक्ष्य राखेको थियो त्यो कोरोनाको प्रभाव नभए तापनि यो लक्ष्य पुरा हुनेवाला थिएन। फागुनसम्मको विकास खर्च 25% मात्रै भएको कुरा हामी सबैलाई जानकारी छ। यसका पछाडि धेरै कारणहरू छन्। त्यसका केही प्रमुख कारणहरू म यहाँ राख्न चाहन्छु। सरकारको खर्चमा शिथिलता, निजी क्षेत्रप्रति अविश्वास, खटनपटन र सूक्ष्म व्यवस्थापन तथा बढ्दो भ्रष्टाचारले अर्थतन्त्र शिथिल हुँदै गएको थियो, जसका कारणले सरकारले पहिलो र दोस्रो त्रैमासिक आर्थिक वृद्धिको अनुमान नै सार्वजनिक गरेन। लकडाउनपछि सरकारले 2.27% वृद्धि अनुमान गरेको छ। सम्माननीय सभामुख महोदय, म यहाँ भन्न चाहन्छु, म राख्न चाहन्छु, यो भुइँचालो पछिको जस्तो अर्थतन्त्र र यो नाकाबन्दी पछिको जस्तो अर्थतन्त्र यो होइन। अहिले विश्वकै अर्थतन्त्रमा गम्भीर सङ्कट आएको छ, अकल्पनीय सङ्कट आएको छ।
हाम्रो जस्तो कमजोर अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्न सक्दछ त्यसको अहिले नै पूर्वानुमान गर्न गाह्रो छ। तर हामी यति अनुमान गर्न सक्छौं, यो अर्थतन्त्रलाई हामीले ठिक बाटोमा हिँडाउन सकेनौं भनेदेखि भोलि देशले थाम्नै नसक्ने अर्थतन्त्रको रूपमा यो विकसित हुन सक्दछ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण होस् र अर्थमन्त्रीजीको गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा म राख्न चाहन्छु। अहिले सरकार तेस्रो बजेट ल्याउने तयारीमा छ। हामीले जनताका अगाडि निर्वाचनताका स्थिर सरकार, सुखी नेपाली, समृद्ध नेपालको नारा लगायौं। नेपाली जनताले विश्वास गरे। आज यो सरकारले तेस्रो बजेट ल्याउँदै गर्दा, यो कोरोनाको संकटको कुरा म गरिराखेको छैन, तेस्रो बजेट ल्याउँदै गर्दाखेरि यो सरकारले विगत 2 वर्षमा हाम्रा राष्ट्रिय गौरवका योजनाहरू, जसलाई मुलुकको अर्थ क्षेत्रमा गेम चेन्जरको रूपमा पनि हामी लिन्छौं, तिनीहरूको अवस्था कस्तो छ म केही उदाहरण मात्र राख्न चाहन्छु। 33 अरबको लागतमा 2074-75 मा सम्पन्न गर्ने भनिएको मध्य पहाडी लोकमार्ग अहिले त्यसको लागत 84 अरब पुगेको छ र त्यसलाई 79-80 सालमा सम्पन्न गर्ने अनुमान गरिएको छ। त्यस्तै गरेर हुलाकी सडक सुरु लागत 47 अर्ब थियो, अहिले 45-65 अरबमा पुर्याएको छ। सिक्टा आयोजना 71-72 सालमा सम्पन्न गर्नुपर्ने थियो, 12 अरबको लागत थियो, अहिले त्यसको लागत 25 अरब पुगेको छ। कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प जस्तो देखिएको छ। तर संसारका कतिपय देशले लकडाउन खुकुलो समेत बनाउँदै लगेका छन्। कोरोनाको एपिसेन्टरका रूपमा कुनै बेला रहेको युरोपेली मुलुकमा लकडाउन खुकुलो बनाउँदै लगिएको छ। ठूला ठूला औद्योगिक प्रतिष्ठान सञ्चालनमा आउन थालेका छन्। कोरोनाको उद्गम स्थलका रूपमा रहेको चीनको वुहानमा भने कोरोनाका सबै बिरामी निको भइसकेका छन्। त्यहाँको दैनिकी सामान्य अवस्थामा फर्किसकेको छ। नेपालीहरू वैदेशिक रोजगारीका लागि गएका मुलुकहरूमा भने कोरोनाको प्रकोप नियन्त्रणमै रहेको देखिए पनि हरेक दिन संक्रमितको संख्या बढिरहेको छ, जसका कारण नेपालीहरूको रोजगारी गुम्न सक्ने चिन्ता समेत सुरु भएको छ। कार्यक्रममा एकैछिन विश्रामपछि देशभर कोरोनाको त्रास बढेका बेला लकडाउनसँगै जिल्ला जिल्लामा देखिएका समस्या सम्बन्धी सामग्री लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी कोरोना भाइरसका कारण विश्वभर देखिएको सन्ताससँगै नेपालमा समेत त्यसको प्रभावको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको 50 दिन पुगेको छ। कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप प्रभावकारी बनाएर लकडाउनको मिति समेत थप्दै गइरहेको छ। तर कतिपय स्थानमा भने लकडाउनको पालनामा नागरिकले चासो देखाएका छैनन्। पछिल्लो पटक कोरोना देखिएको कपिलवस्तुमा जेठ 5 गतेसम्मका लागि जिल्ला सिल गर्ने निर्णय भइसकेको छ। तर पनि भारतबाट नेपाल आउने नेपाली नागरिकको संख्यामा कमी आएको छैन। नेपालमा रहेका भारतीय नागरिक भने 21 दिन क्वारेन्टाइनमा बस्दा समेत भारत जान पाएका छैनन्। लकडाउनका कारण नेपालमा ज्याला मजदुरीका लागि आएका भारतीय नागरिक क्वारेन्टाइनमा 21 दिनको समयावधि बिताएपछि पनि घर फर्कन पाएका छैनन्। बर्दियाबाट हाम्रा सहकर्मी मुरली गोडियाको यो रिपोर्ट हेर्नुहोस्। दैनिक ज्याला मजदुरीका लागि नेपाल आएका भारतीय नागरिकहरू अझैसम्म घर जान पाएका छैनन्। कर्णाली प्रदेशको जुम्लामा काम गर्न आएका 16 जना भारतीय नागरिक बर्दियाको क्वारेन्टाइनमा बसेका छन्। क्वारेन्टाइनमा बसेका सबैजना बर्दियाको सीमा नजिकैको क्षेत्रका हुन्। 21 दिनको बसाई पश्चात सबै खाले स्वास्थ्य परीक्षण समेत गरिसकिएको भए पनि उनीहरू घर फर्कन पाएका छैनन्। आज कितने दिन हुआ यहाँ बैठे? 20 दिन। 20 दिन हो गया? हाँ। आपका डॉक्टरी हो गया? हाँ, डॉक्टरी भी हो गया। तभी जाने नहीं दे रहे हैं? क्या बोलते हैं वो लोग? कहा था बाहर से प्रूफ मिलेगा तब भेजेंगे। गुलरिया नगरपालिका वडा नम्बर 10 स्थित प्रयागपुरमा रहेको क्वारेन्टाइनमा बसेका 16 जनाको आरडीटी र पीसीआर विधि मार्फत नमुना परीक्षण गरिएको छ। सबैजनाको नतिजा नेगेटिभ आइसकेको भए पनि लकडाउनका कारण उनीहरू थात-थलो फर्कन पाएका छैनन्। यहाँ पे आज 20 दिन बैठे हो गए यहाँ पे, और यहाँ का इंडिया का वो डीएम
मांग नहीं कर रहा हम लोगों को। यहाँ का जो है नेपाल का जो डीएम है वो हमको जाने नहीं देता है, न उधर से मांग आ रही है न इधर से भेज रहा है। हमारे भी बच्चे भूखन मर रहे हैं, हमको बड़ी समस्या घर में है, हम लोग को जाने नहीं मिल रहा है, हम लोग को यहाँ पे भी बहुत परेशानी है। त्यसो त नेपालीहरू समेत भारतको विभिन्न स्थानमा अलपत्र अवस्थामा रहेका छन्। गुलरिया नगरपालिकाले विभिन्न क्वारेन्टाइनमा बसेका व्यक्तिको अवस्थाका बारेमा जानकारी लिने गरिएको छ। प्रयागपुरमा रहेको क्वारेन्टाइनमा बसेका भारतीय नागरिकहरूलाई घर पठाउन त्यहाँ स्थित जिल्ला प्रमुखसँग समन्वय भइरहेको भन्दै केही दिनमै पठाइने स्थानीय सरकारले जनाएको छ। सिडिओ साहबसँग फेरि मैले कोर्डिनेसन गरेँ कि सर अब तिनीहरू घर जान खोजेछन्, हरेक चिजको टेस्ट पनि भइसकेको छ, कति दिनसम्म उहाँहरूले राख्ने। सिडिओ साहबले के भन्नुभयो, अब किनकि यस्तो सिस्टम छ हाम्रो दुई देशको सम्झौता अनुसार, नेपाल र भारतको सम्झौता अनुसार। अब दुवै देशको डिएमले उहाँहरूको के सम्झौता, माथिबाट सम्झौता अनुसार डिएमको सम्झौता हुन्छ। उहाँले के भन्नुभयो, मेरो डिएमसँग पनि कुरा चलिरहेको छ। आज हाम्रो सिडिओ साहबसँग राजदूत कार्यालयबाट कुनै साथीले फोन गरेको छ, छिटोभन्दा छिटो यो समस्याको समाधानमा 2-4 दिनमा गराइदिन्छु भनेर सिडिओ साहबले मलाई आज आश्वासन दिनुभएको छ। म पनि एकदमै पहल गरेकै छु। बाहिरी देश तथा नेपालका अन्य जिल्लाबाट भित्रेका व्यक्तिहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने गरिएको छ। 14 दिनको बसाइपछि बसेकाहरूको आरटी तथा पीसीआर विधि मार्फत स्वास्थ्य जाँच गर्ने गरिएको छ। रिपोर्ट नेगेटिभ आए घर पठाई 1 हप्तासम्म होम क्वारेन्टाइनमै बस्न आग्रह गर्दै आइएको छ। तर आफूहरूको सबै प्रक्रिया पूरा भए पनि घर जान नपाएको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। झन्डै 2 महिना लामो लकडाउन केही खुकुलो बनाउने निर्णय सरकारले गरेका कारण बजारमा चहल पहल बढ्न थालेको छ। जारी लकडाउन कास्कीमा पनि खुकुलो भएको छ। लकडाउन खुकुलो भएसँगै सडकमा सवारी साधन तथा सर्वसाधारणको उपस्थिति बढेको छ। कोरोना संक्रमितको संख्या थपिँदै गएको समयमा लकडाउन खुकुलो हुँदा जोखिम भने बढेको छ। कास्कीबाट हाम्रा सहकर्मी तुलसीराम सुवेदीले पठाएको यो रिपोर्ट अबको क्रममा। लामो समयदेखि गरिएको लकडाउन कास्कीमा पनि खुकुलो पारिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्ने, जलविद्युत, खानेपानी, विमानस्थल निर्माणका काम सुरु गर्न दिने, औषधिजन्य वस्तुको उत्पादन, बिक्री वितरण, दैनिक उपभोग्य वस्तुको उत्पादन र बिक्री वितरण, निर्माणजन्य सामग्रीको ढुवानी, बैंकिङ सेवा सञ्चालन, कृषिजन्य वस्तु उत्पादन, उद्योग व्यवसायी र दैनिक उपभोग्य अत्यावश्यक सामानहरूमा उद्योग तथा व्यवसायहरू सशर्त बिक्री वितरण सहज गरिएको र प्रदेशका मुख्य नाकाहरूमा विशेष सतर्कताका साथ गण्डकी प्रदेशमा लकडाउन केही खुकुलो गरिएको गण्डकी प्रदेशका प्रमुख सचिव हरिप्रसाद बस्यालले बताए। हाम्रो चाहिँ अर्थतन्त्रलाई पनि दीर्घकालीन प्रभाव नपारोस्, नकारात्मक प्रभाव नपारोस् भनेर हामीले यतापट्टि कोरोना रोगको नियन्त्रण, यसको रोकथाम र चाहिँ यसको उपचारको व्यवस्थाको साथै यसको व्यवस्थापनको साथसाथै र अर्को पाटो चाहिँ अर्थतन्त्रको लागि गतिशील चलायमान बनाउनलाई पनि पर्छ कि भनेर गण्डकी प्रदेश सरकारले पनि सोचिरहेको, तयारी गरेको अवस्था थियो। यस सिलसिलामा यही 26 गतेदेखि नेपाल सरकारले पनि विभिन्न खालका 42वटा उद्योग कल कारखानाहरूका क्षेत्रमा अलिकति खुला गर्ने जुन नीति लाग्यो त्यही अनुसार रूपमा चाहिँ गण्डकी प्रदेश सरकारले पनि त्यसलाई अक्षरशः पालन गर्दै आएको छ। कास्कीमा सञ्चालन भएका विकास, निर्माण र उद्योग तथा उत्पादनशील क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई अनिवार्य रूपमा प्रशासनबाट सवारी पास लिन नपर्ने भएको छ। नेपाल सरकारले निर्णय गरे अनुसार लकडाउनलाई केही खुकुलो बनाउनका लागि बैंक तथा वित्तीय सङ्घ संस्था, बिमा, सहकारी, धितोपत्रमा सेवा जस्ता आवश्यकताका कामहरूलाई स्वास्थ्य सजगता अपनाएर सञ्चालन गर्नका लागि अनुरोध गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकालले बताए। नेपाल सरकारले जुन निर्णय गरेको छ लकडाउनलाई चाहिँ नि अलिकता खुकुलो गरेर बैंकिङ क्षेत्र, वित्तीय क्षेत्र, अब सहकारी, बिमा लगायतका चाहिँ नि अत्यावश्यक चिज सञ्चालन गर्ने, कार्यालयहरू सञ्चालन गर्ने र त्यसलाई अलिकति सहजीकरण गर्ने सरकारले जुन नीति लिएको छ त्यही आधारले हामीले अहिले तत्कालको लागि चाहिँ नि अब यो बैंक र वित्तीय संस्थाहरू चाहिँ नि खोल्न अनुरोध गरेका छौँ र उहाँहरूलाई चाहिँ नि हामीले सेवा प्रदान गर्दाखेरि चाहिँ नि सरकारले जुन स्वास्थ्य सम्बन्धी मापदण्ड बनाएको छ, दूरी मेन्टेन गर्ने, मास्क लगाएर मात्रै चाहिँ काम गर्ने, अनि सेवा ग्राहकहरूले मास्क लगाउने, अनि सेनिटाइजर प्रयोग गर्न लगाउने, यी आदि चाहिँ नि व्यवस्थापन गरेर यो कोरोना सङ्क्रमण नहुने व्यवस्थापन गरेर सञ्चालन गर्ने भनेका छौँ। सरकारले उद्योग प्रतिष्ठान, विकास निर्माणका लागि आवश्यक कच्चा पदार्थ लगायत सामग्री ढुवानी गर्न पाउने, गिट्टी बालुवा उत्पादन र ढुवानी गर्न पाइने बैंक तथा वित्तीय संस्थाहरूले सेवा प्रदान गर्न सक्ने निर्णय गरेको छ। यस्तो अवस्थामा सतर्क रहेर काम गर्नुपर्ने पत्रकार नवीन सिद्धेलले बताए।
ती सबै चिज चलायमान बनाउनका लागि ती सबै क्षेत्रहरूलाई पूर्ववत ती सबै क्षेत्रहरूलाई के चलायमान बनाउनका लागि ती सबै कुरासँग चाहिँ उपभोक्ताको सम्बन्ध जोडिरहेको हुन्छ। त्यसकारणले गर्दा पनि ती सबै क्षेत्र खोल्ने तर उपभोक्ता अथवा सर्वसाधारणलाई सहज रूपमा जाने वातावरण भएन भने ती सबै खुलाइएका विषयहरू खुलाइएका चिजहरूको महत्त्व मैले कम मात्रै देखिरहेको। मानिसहरू लकडाउन खुकुलो भयो भने सामाजिक दूरी समेत कायम नगरी हिँडडुल गरिरहेको हुँदा कोरोना संक्रमणको खतरा झनै बढ्न सक्ने सम्भावना रहेको बताउँदै सचेतनाका कार्यक्रम ल्याएर मात्र लकडाउन खुकुलो पार्नुपर्ने स्थानीय पर्यटन व्यवसायी नरेश भट्टराईले बताए। यो यत्रो भनौँ न 49 दिन भयो होला लगभग होइन, तपाईँको खुलेछ, यो राम्रो हो। तर अलिकति के गर्नु पर्थ्यो भने यहाँ गभर्मेन्टले चाहिँ अवेरनेसको कार्यक्रमहरू गरेर खोल्दाखेरि राम्रो हुन्थ्यो। तपाईँको म पनि मार्केटतिर गएँ, तपाईँको हेर्दाखेरि के छ भने डिस्टेन्सहरू केही पनि छैन, तपाईँको त्यहाँ लागु केही पनि भएको छैन। मान्छेहरू बजारमा गछन् होइन, पसलतिर, फ्रुट पसलतिर, मासु पसलतिर जताततै तपाईँको भिडभाड छ के, जुन सरकारले 1 मिटरको डिस्टेन्स कभर भनेको छ नि तपाईँको, त्यो चिज छँदै छैन तपाईँको। लकडाउनमा रातिको समयमा बाहिरी जिल्लाबाट उपभोग्य सामानहरू ल्याउने कार्यले समेत जोखिम बढाएको छ। खासै अलिकति लकडाउनको पालना नगरेको देखिन्छ यो पोखरा क्षेत्रमा, यो कास्की जिल्लामै। र जुन कास्की जिल्लामा भित्रिने बाहिरबाट भित्रिने सामानहरू छन्, राति मात्रै चल्न दिने जुन नियम बनाएको छ, त्यसले गर्दा अझ राति आउने साधनमा, राति आउने सामानमा केही घुसपैठ पनि हुन सक्ने सम्भावना पनि छ। यसको लागि सम्बन्धित निकायको अलिकति ध्यान जान जरुरी छ। लकडाउन खुकुलो हुँदा सर्वसाधारणको दैनिकी सहज भएको भए पनि संक्रमण बढ्न सक्ने जोखिमलाई समेत ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। झन्डै 2 महिना लामो लकडाउन केही खुकुलो बनाउने निर्णय सरकारले गरेका कारण बजारमा चहल पहल बढ्न थालेको छ। जारी लकडाउन कास्कीमा पनि खुकुलो भएको छ। लकडाउन खुकुलो भएसँगै सडकमा सवारी साधन तथा सर्वसाधारणको उपस्थिति बढेको छ। कोरोना संक्रमितको संख्या थपिँदै गएको समयमा लकडाउन खुकुलो हुँदा जोखिम भने बढेको छ। कास्कीबाट हाम्रा सहकर्मी तुलसीराम सुवेदीले पठाएको यो रिपोर्ट अबको क्रममा। लकडाउनका कारण देशभरका अस्पतालहरू समेत आकस्मिक बाहेकका सेवा बन्द भएका थिए। तर लकडाउन केही खुकुलो बनाउने सरकारी निर्णयसँगै सुदूरपश्चिमका अस्पतालहरूमा मङ्गलबारदेखि ओपीडी सहित नियमित स्वास्थ्य सेवा सुचारू भएको छ। लकडाउनसँगै आकस्मिक सेवा मात्रै प्रदान गर्दै आएका सुदूरपश्चिमका सरकारी अस्पतालहरूले मङ्गलबारदेखि ओपीडी सहित नियमित स्वास्थ्य सेवा सुचारू गरेका छन्। कैलालीबाट सहकर्मी दिनेश विष्टको यो रिपोर्ट। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले यस प्रदेशमा सञ्चालनमा रहेका सबै अस्पतालहरूलाई ओपीडी सेवा सुचारू गर्न निर्देशन गरेपछि अस्पतालमा बन्द रहेका सेवाहरू सुचारू भएका हुन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले संघीय मन्त्रालय अन्तर्गत सञ्चालित, प्रदेश सरकार मातहत सञ्चालित, स्थानीय तह अन्तर्गत सञ्चालित स्वास्थ्य संस्था र अस्पताल तथा निजी र गैर सरकारी क्षेत्रबाट सञ्चालित अस्पतालहरूलाई आइतबार ओपीडी सेवा सञ्चालन गर्न लिखित निर्देशन गरेको थियो। यो सँगै स्वास्थ्य सेवा सुरु भएपछि बिरामी खुसी भएका छन्। आजदेखि सेती प्रादेशिक अस्पतालले चाहिँ आफ्नो ओपीडी सेवा सुचारू गरेको छ। यसले चाहिँ हामीलाई निकै सहज भएको छ। लामो समयदेखि विश्वव्यापी फैलिएको कोरोना महामारीको कारणले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि ओपीडी सेवा बन्द गर्नु परेको थियो। अहिले खोल्दाखेरि चाहिँ एकदमै सहज भएको छ। धेरै छ नि सर, एउटा दुःख खोइ पनि औषधि पाइरहेको थियो, पेट दुखे, टाउको दुखे। कोभिड सेवा बन्द गर्दाखेरि त धेरै भइरहेको छ। मेडिकलले पनि दिइरहेको थिएन, न दिने दिइरहेको थियो, न उसले सिपीले दिइरहेको थियो। प्रदेशकै रेफरल सेती प्रादेशिक अस्पतालले पनि कोरोना भाइरसको संक्रमणपछि बन्द रहेका बहिरङ्ग सेवा आजदेखि सञ्चालन गर्ने गरेको हो। प्रादेशिक अस्पतालका डाक्टर प्रमोद जोशीले संक्रमणपछि बन्द रहेका सम्पूर्ण सेवाहरू मङ्गलबारदेखि सुचारू भएको बताएका छन्। डाक्टर जोशीले आवश्यक स्वास्थ्य उपकरण र सामाजिक दूरी कायम गरी अस्पतालले सेवा सुरु गरेको बताएका हुन्। अब कोठाभित्र बसेर ओपीडी सञ्चालन गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मी तथा बिरामीलाई पनि रिस्क बढ्ने हुनाले हामीले चाहिँ यो बाहिर ओपीडीकै बाहिर यो उसमा चाहिँ हामीले एउटा डिस्टेन्स मेन्टेन गरेर बिरामीलाई पनि जोखिम कम गराएर हामीले आजदेखि चाहिँ ओपीडी सञ्चालन सुरु गरेका छौँ। र बिरामीको भिड देख्न सक्नुहुन्छ। बिरामीको भिड
नै लागेको छ। यसअघि सेती अस्पतालमा कोरोना भाइरसको महामारीलाई लिएर चैत 11 गतेदेखि ज्वरो र आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको थियो। लामो समयदेखि ओपीडी र खोप सेवा प्रभावित भएपछि त्यसको मारमा अन्य बिरामी परेका कारण मंगलबारदेखि प्रदेशका 9वटै जिल्लामा सम्पूर्ण स्वास्थ्य सेवा सुरु भएको क्षेत्रीय स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताएका छन्। नगरी नहुने धेरै महत्त्वपूर्ण कार्यमध्ये खोप कार्यको भयो, सुत्केरी सेवा भयो, इमर्जेन्सी लगायत र अन्य ओपीडीहरू पनि स्वास्थ्यकर्मीले आफूलाई आवश्यक पर्ने सुरक्षा सामग्रीहरू प्रयोग गरेर सुचारू गर्नुपर्छ भनेर निर्णय गरिसकेपछि 9वटै जिल्लाका सबै तहका प्रादेशिक अस्पतालदेखि सेती महाकाली अस्पताल, जिल्लामा रहेका जिल्ला अस्पतालहरू, अब डडेलधुरा संघीय अन्तर्गत भए पनि डडेलधुरा अस्पताल, गाउँमा रहेका स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्र सबैमा चाहिने आजदेखि नियमित स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउने हामीले प्रयास गरेको र आज 9वटै जिल्लामा चाहिँ यो कार्यक्रम चाहिँ सुरु भइसकेको छ। सुदूरपश्चिमका सबै संक्रमितहरू उपचारपछि निको भएर घर फर्किएका तथा नयाँ संक्रमित समेत नदेखेपछि 9वटै जिल्लामा सबै स्वास्थ्य सेवा सुरु गरिएको हो। यसले प्रदेशको स्वास्थ्य सेवामा केही सहज हुने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। लकडाउनका कारण सहरबाट गाउँ फर्कनेको ओहिरो नै लागेको थियो। कतिपय जिल्लाका स्थानीय तहले आफ्ना नागरिकलाई उद्धार गरेर गाउँ समेत फर्काएका थिए, जसका कारण सहरमा रहेको जनशक्ति यति बेला गाउँ पुगेको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि झन्डै 2 महिनादेखि जारी लकडाउनका कारण गाउँमा फर्किएकाहरू कृषि कार्यमा समेत संलग्न भएका छन्। कृषिमा आकर्षण बढे पनि उत्पादित कृषि उपजको बजारीकरणमा समस्या देखिएको छ। म्याग्दीबाट सन्तोष गौतमले तयार पारेको यो सामग्री। बन्दाबन्दीसँगै सहरी क्षेत्रमा बसोबास गर्नेहरू लामो समय गाउँमा बस्दा रौनक छाएको छ। फुर्सदिलो समयमा सहरबाट गएकाहरू खेती किसानी र विकासको काममा संलग्न भएका छन्। सामाजिक दूरी कायम गरेर खेतीबाली भित्र्याउने र बर्खेबाली लगाउने काममा कृषकहरू व्यस्त भएका छन्। पहाडी क्षेत्रमा हिउँदे गहुँ, जौ, उवा, केराउ, तोरी भित्र्याउने तथा मकै, सिमी, भटमास बाली लगाउने चट्टारो छ। अर्म पर्म गरेर कृषि कार्यलाई निरन्तरता दिएका छन्। लकडाउनले आवतजावत बन्द भए पनि कृषकहरूको दैनिकीमा परिवर्तन आएको छैन। कतिपयले लकडाउनको सदुपयोग गरेर वर्षौंदेखि बाँझै रहेका खेतीबारीमा फलफुलका बिरुवा लगाउने तयारी गरेका छन्। खासै परेको छैन है। अब कृषकहरूले खेतीपाती गरिरहेका छन् होइन, अब आफ्नो दैनिक काम गरिरहेका छन्। खासै असर भयो। हामी आफै मिलेर होइन हजुर अरू पर्न पनि काम गरिरहेको। कोरोनाको त्रास र बन्दाबन्दीको समयमा गाउँको बसाई शान्त र सुरक्षित बनेको छ। गाउँमा उत्पादन बढाउने अवसर पनि देखिएको छ। अर्कोतर्फ व्यावसायिक तरकारी खेती र पशुपालन गर्ने कृषकहरू भने बन्दाबन्दीका कारण समस्यामा परेका छन्। पशुपक्षी पालक कृषकहरूलाई दानाको अभावका साथै दूध, चीज, कुखुरा, अन्डा र बङ्गुर बिक्री नहुँदा चिन्ता थपिएको छ। कुखुरा पालन गर्ने किसानहरूलाई ठुलो मर्क परेको छ। म्याग्दीमा 60,000 ब्रोइलर कुखुरा पालिराखेको अवस्था र 30,000 लेस पालिरहेको अवस्था हो। अहिले किसानहरू सबै चाहिँ घाटामा गएको कारणले अहिले 15-20,000 भन्दा ब्रोइलर छैन र लेस पनि आछु परेर दाना नपाएर अनि यसले उत्पादनहरूको अन्डाको बजार नपाएर हैन यसले अत्याधिक चाहिँ मर्कामा परेको अवस्था छ। विपदले मानिसलाई दैनिक उपभोगका लागि आवश्यक खाद्यान्न र तरकारी आफै उत्पादन गर्न पर्छ भन्ने पाठ सिकाएको छ। आयातमा निर्भर हुँदा पर्ने समस्याका बारेमा मानिसहरू सचेत बन्न थालेका छन्। नेपालमा परम्परागत रूपमा चलिरहेको कृषि क्षेत्रको रूपान्तरणका लागि बजार, बिउ, मल, प्राविधिक सेवाको आवश्यकता छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना भाइरस संक्रमण फैलिन नदिन तथा न्यूनीकरणका लागि भन्दै मुलुकमा गरिएको लकडाउनको अवधि करिब 2 महिना पुग्न लागेको छ। लकडाउनका कारण अहिले सबै क्षेत्र प्रभावित भएका छन्। लकडाउनका कारण दैनिक ज्यालादारी गरेर जीवन चलाउनेहरू समस्यामा परेका छन्। सरकारले मात्रै झन्डै 1 अर्ब बराबरको राहत वितरण गरेको दाबी गरेको छ। धनगढी उपमहानगरपालिकाले राहतमा बाँडेको चामल कुहिएको पाइएको छ।
धनगढीकै ठाकुर ट्रेड लिङ्कबाट टेन्डर मार्फत खरिद गरिएको त्यो चामल कुहिएको पाइएको छ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 4 मा राहतमा वितरण गरेको चामल कुहिएको परेपछि स्थानीयले विरोध समेत गरेका छन्। चामल कुहिएको परेपछि स्थानीय जनप्रतिनिधिले ठाकुर ट्रेड लिङ्कलाई कारबाहीका लागि सिफारिस समेत गरेका छन्। कैलालीबाट सहकर्मी दिनेश विष्टको यो रिपोर्ट। धनगढी उपमहानगरपालिकाले राहतका लागि धनगढीकै ठाकुर ट्रेड लिङ्कसँग चामल खरिदका लागि सम्झौता गरेको थियो। उपमहानगरपालिकाले 2,61,00,000मा 3,300 क्विन्टल चामल, 800 क्विन्टल दाल लगायतका खाद्य सामग्री खरिदका लागि ठाकुर ट्रेडसँग सम्झौता गरेको हो। यस्तो विषम परिस्थितिका बेला जनतालाई सम्झौता अनुसार खाद्यान्न उपलब्ध गराउन छोडेर ठाकुर ट्रेड लिङ्कले गोदामबाट कुहिएको चामल उपलब्ध गराएको हो। विक्रेतालाई कारबाही गर्नुपर्ने आवाज उठेपछि आपूर्तिकर्तालाई कारबाहीका लागि सिफारिस गरिएको छ। स्थानीयले कुहिएको चामल दिइएको भन्दै फिर्ता गरेपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 4 शिवपुरी स्थित गोदाममा समेत अनुगमन गरिएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, प्रहरी, पत्रकार, जनप्रतिनिधि र स्थानीयको उपस्थितिमा भएको अनुगमनमा गोदाममा समेत कुहिएको र किरा परेको चामल भेटिएपछि आपूर्तिकर्तालाई कारबाही गर्न सिफारिस गरिएको धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर वडले बताएका छन्। पूर्ण रूपमा हिजोदेखि हामीसँग आएको सामानहरू हामीले सिल गरेर राखेका छौँ। त्यो सामान अरू ठाउँमा छैन। फेरि 2 नम्बर, 5 नम्बर र 4 नम्बरमा मात्रै छ। अन्यत्र सामानहरू सब राम्रो छ। सबै ठाउँ राम्रो सामानहरू छ। हामीसँग हाम्रो टेन्डर अनुसारको सामान छ। र एउटा पोका 15 किलोको पोकामा त्यो अवस्था देखिसकेपछि हामीले तुरुन्त त्यसलाई वितरण पनि रोकेका छौँ। र कसैकोमा त्यो गइसकेको छ भने अनुरोध गरेर म फिर्ता, त्यो चाहिँ हामीलाई फिर्ता दिन पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तो खालको चामल आएको छ भने र उसलाई कानुनी कुन किसिमको हुन्छ स्थानीय ऐन अनुसार त्यो कानुनी प्रक्रियामा चाहिँ हामी अगाडि बढ्छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीका सूचना अधिकारी दीपक कुँवरले पनि राहतका लागि वितरण गरिएको र गोदाममा मौजदात राखिएको चामल कुहिएको भेटिएको बताएका छन्। नमुना लिने काम भइरहेको र परीक्षण पश्चात मुद्दा चलाइने कुँवरले बताएका हुन्। पहिला नमुना लिइन्छ। नमुना लिइसकेपछि खाद्य निरीक्षकले नमुना लिनुहुन्छ। खाद्य निरीक्षक नमुना लिएपछि प्रयोगशालामा 1 नमुना प्रयोगशालामा जान्छ भने 1 नमुना चाहिँ जिल्ला प्रशासनमा आउँछ। त्यस पछाडि सार्वजनिक विश्लेषक भन्ने हुन्छ, नेपाल सरकारले तोकेको हुन्छ, राजपत्रमा लेखेर तोकेको हुन्छ। सार्वजनिक विश्लेषकले रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्टको आधारमा खाद्य निरीक्षकले खाद्य ऐन 2023 अनुसार चाहिँ कारबाही अगाडि बढाउने। कारबाहीको के अरे दण्ड सजाय यसमा के छ भने दूषित न्यून स्तर र ढाँटी झुकाइ भन्ने छ अहिले। यसमा 50,000सम्म जरिमाना वा 5 वर्ष कैद वा दुवै, र यो मुद्दा चाहिँ जिल्ला अदालत जान्छ। महामारीका बेला समस्यामा परेका नागरिकलाई वितरण गरिरहेको खाद्यान्नमा त्रुटि देखेपछि प्रशासनले गम्भीरताका साथ लिएको छ। त्यसका लागि अनुसन्धान जारी रहेकाले आपूर्तिकर्तालाई कडा कारबाही गरिने कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताएका छन्। एउटा चाहिँ संयुक्त अनुगमन टोली अहिले तुरुन्तै पठाउँदैछु। तपाईँ देखिराख्नु भएको छ हाम्रो खाद्य गुणस्तरको चाहिँ अनुगमन टोली प्रमुख आइसक्नु भएको छ। जिल्ला प्रशासनको प्रतिनिधि, वाणिज्यको प्रतिनिधि, होइन, नगरपालिकाको प्रतिनिधि सबै गएर फेरि त्यहाँका चाहिँ गोदामदेखि लिएर अरू पनि यहाँ कुराहरू चाहिँ हेर्नुहुन्छ। र यसलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक चाहिँ लिएका छौँ। र चाहिँ अब त्यहाँ अब कुनै किसिमको कैफियत देखियो भने त्यसलाई कानुन बमोजिम कडा कारबाही हुन्छ। महामारीका बेला नागरिकलाई छाक टार्न मुस्किल परेका बेला उपलब्ध गराउनु पर्ने राहतमा समेत त्रुटि गर्ने आपूर्तिकर्ता ठाकुर ट्रेड लिङ्कलाई कडा कारबाही गर्न स्थानीयले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 42,77,000 बढी नागरिक संक्रमित बनेका छन्। झन्डै 2,87,000 बढीको ज्यान समेत गइसकेको छ। 15,37,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनको वुहानमा भने सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुला सिमाना रहेको भारतमा भने कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण नेपालको सीमावर्ती जिल्लाहरूमा समेत सन्तास सुरु भएको छ। सरकारले सीमा क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरे पनि लुकीछिपी रूपमा भारतबाट नेपाल आउने क्रम अझै पनि रोकिएको छैन। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूले नेपालीलाई समेत देश फर्कन भन्न थालेका छन्। सरकारले नेपाली नागरिकको ख्याल गरिदिन कूटनीतिक रूपमा पहल गरिरहेको जनाए पनि झन्डै 5 लाख नेपाली नागरिक तत्काल नेपाल फर्कन चाहेको परराष्ट्र मन्त्रालयले नै जनाएको छ। त्यसबाहेक युएई सरकारले आफ्नै खर्चमा नेपाली नागरिक नेपाल ल्याइदिने पत्राचार समेत गरेको छ, जसका कारण नेपाललाई आफ्ना नागरिकलाई स्वदेश ल्याउनै पर्ने दबाव समेत थपिएको छ। नेपालमै समेत रोजगारीमा रहेकाहरूको रोजगारी गुम्न सक्ने चिन्ता सुरु भएको छ। नेपालको अर्थतन्त्र समेत धराशायी अवस्थामा पुग्न थालेको छ। सरकारले आवश्यक सबै काम गरिरहेका जनाए पनि चालु खर्च बढिरहेको अहिलेको अवस्थामा अर्थतन्त्र थप धराशायी बन्दै गयो भने त्यसको दीर्घकालीन रूपमै असर पर्ने समेत देखिएको छ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी थप जानकारी सहित फेरि उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।